सपनाको शहर संसार माझ उदाहरणको शहर सिंगापुर सपनाहरू सँगाल्दै मुस्कुराइरहेको यो शहरले यशोधराको सपनालाई पनि आत्मसात गर्यो। तीन दशकदेखि नेपाली ह्यान्डिक्राफ्टको व्यवसाय सञ्चालन गर्दै आएकी यशोधरासँग सुख मात्र छैन, उनले दुःखलाई पनि स्वीकारेकी छिन्। अर्थात् उनको श्रीमानको शारीरिक अस्तित्व यस संसारमा छैन। संसारभर आफ्नो व्यवसायलाई आकार दिने क्रममा उपलब्धिका प्रशस्तै गाथाहरूसँग जोडिएकी छिन्। यो सन्डे म तिमीलाई भेट्न नेपाल आउँदैछु। ओके।
I love you. I miss you. I miss you too. Mm-hmm.
सॉरी मामू, म अफ्रिका जान सक्दिन। मैले संस्कृतिलाई भेट्न आउँछु भनेर प्रमिस गरेको छु मामु। तर तिमी जेसुकै भन यो दिन, म तिमीलाई नेपाल जान दिन्न। वाइ मामु, वाइ खान्थेगो नेपाल? मैले नेपाल किन जान नपाउने? त्यहाँ हाम्रो त्यत्रो बिजनेस छ। हरिश मामु त्यही हुनुहुन्छ, म जसरी हुन्छ नेपाल जान्छु मामु। मैले बुझे, तिमी नेपाल आउने सेड्युल मिलेन होला, होइन? हेर युदिन, तिमीसँग फेस टु फेस नभए पनि दिनको 4-5 घन्टा त हामी सँगै हुन्छौ, फेसबुकमा, स्काइपमा या त यसरी नै मोबाइलमा। त्यसैले युदिन, कुन मुडमा तिम्रो कस्तो आवाज आउँछ भन्ने कुरा मलाई भन्दा अरू कसलाई थाहा होला? होइन र हेर, सबैभन्दा ठुलो काम हो, ड्युटी इज ब्युटी। यो दिन आई एम अलवेज योर्स। तिमी जहिले नेपाल आए पनि म तिमीलाई पर्खिरहन्छु। I always love you. योदिन बाबु, योदिन बाबु, मामुले भनेको तपाईँको नेपाल जाने टिकट कन्फर्म भइसक्यो। रियली? यस हो बाबु। भान्जा बाबु, एक्सक्यूज मी सर, मे आई हेल्प यू सर? नो इट्स ऑलराइट, आई एम फाइन थैंक यू। नो नो नो, इट्स ऑलराइट, आई एम फाइन थैंक यू। नो नो नो, इट्स ऑलराइट, थैंक यू। प्लीज प्लीज, आई एम फाइन थैंक यू। सर सर, विचार गर्नुस् त भन्नु सर। आई एम फाइन, थैंक यू। इन्जॉय सर। थैंक यू। मामा, वेलकम टु नेपाल भान्जा बाबु। थैंक यू, वेलकम। मामा दर्शन दर्शन दर्शन। अनि फ्लाइटमा के प्रब्लम त भएन? भएन, केही प्रब्लम भएन मामा। गुड, जाउँ, लेट्स गो।
Don't look upset, Banja Babu. Smile. I'll take care of you. I'm sure, Banja Babu, you are going to enjoy your stay in Nepal. I hope so, Mama. Mood off kino, Banja Babu. Lo, Sanskriti le phone garnus. Network छैन भन्छ मामा नेपालको नेटवर्क यस्तै हो फेरि ट्राई गर्नुस् न मामा संस्कृति ड्राइभर प्लीज स्टप द कार भए तपाईँले हामी जस्तो सर्वसाधारणलाई जान नदिने होइन मेरो भान्जा बाबु त्यतिकै क्रेजी भएको होइन रहेछ संस्कृति मैले भन्ने गर्थेँ नि हरिश मामा हाम्रो ह्यान्डसम हट ड्यासिङ हरिश मामा उहाँ नै हुनुहुन्छ नमस्ते नमस्ते तर बाबुभन्दा अलि कम ह्यान्डसम है ल तपाईँ यहाँ भिड्नु गर्नुहोस् त गइहाल्नुहोस् ल भान्जा बाबु हामी पनि जाउँ मामा आइ एम सो सरी म संस्कृतिसँग आउँछु हजुर जानुहोस् न है पछि आउँछु नि म पछि भेट्छु नि नो प्रब्लम ओके नाइस मिटिङ यु भोलि हामी डिनरमा भेट्छौँ है थ्याङ्क यू मामा थ्याङ्क यू बाई मामा संस्कृति लेट्स गो तिम्रो अङ्गालोमा छु र पनि हेर न त्यही पनि मलाई सपना जस्तो लागिरहेछ तिमीलाई म आउँछु भन्ने विश्वास थिएन वाइ तिमी कहाँ म कहाँ कम अन आई एम अलवेज योर्स यु नो एक्चुअली तिमीले लभको डेफिनेसन लेखेको थियो कि जसलाई हामी माया गर्छौँ उसको कमी कमजोरलाई पनि माया गर्नुपर्छ त्यो नै साँचो माया हो तिम्रो त्यो स्टेटमेन्टले मलाई टच गरेछ हो त हामी जसलाई माया गर्छौँ उसको राम्रो कुरालाई मात्र माया गर्ने नराम्रो कुरा र कमी कमजोरीहरूलाई घृणा गर्ने हो भने त त्यो त माया नै रहेन त्यो त एफेक्सन मात्र हो रियली यस आई लभ यु हजुरहरू आए हुन्छ मैले भनेको थिएँ नि शनिबार भन्जे बाबु घरमै बस्नुहुन्छ ल छिटो आउनुहोस् है मामा भान्जा बाबु हजुर मामा कहाँ जान लागो मामा आज मेरो डेट छ म डेटमा जान थालेको मामा डेटमा हजुर म पनि आउँछु त्यसो मामा प्लीज इट्स माय डेट यू कान्ट कम भान्जा बाबु हजुर मामा मैले तपाईलाई हिजो भनेको थिएँ नि यस स्याटरडे अफिसको स्टाफहरु तपाईलाई भेट्न आउँदै छ ओ मामा आई एम सो सॉरी मेक इट फर नेक्स्ट स्याटरडे प्लीज मामा आई विल बी हियर वहरु अफिसबाट हिडिसक्नु भएको छ बाबु के भो त मामा गिव देम अ मैसिव पार्टी मेरो तर्फबाट सोल्टीमा हुँदैन मामा प्लीज भान्जा बाबु एक्सक्यूज मी मामा ओ सेट मामा एक बज्न आँटे छ अनि के भयो त भन्छ बाबु बुझ्नुहोस् न मामा म जानुपर्छ संस्कृति मेरो लागि वेट गरिरहेको छ मामा प्लिज म जान्छु ल मामा बाई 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 ल ल ल भन्छ बाबु इन्जोय योरसेल्फ बस न बस
तिम्रो लागि के ल्याऊ? चिया, कफी, जुस? मामी, यो दिन मिट माई मम एन्ड माई ब्रेभ ड्याड. हाम्रो घरको खाना कहाँ मिठो लाग्छ र, होइन? एकैचोटि चार थाल खान्छु अनि थपाउँछु. हुन्छ हुन्छ, म ब्रेकफास्ट खाएर आइहाल्छु. डोन्ट वरी. ओके, बाई. गुड मर्निङ भान्जो बाबु. गुड मर्निङ मामा. हाउ आर यु दिस मर्निङ? गुड, थ्याङ्क यू मामा. अनि सुन्नु भान्जो बाबु. हजुर मामा. अहिले ब्रेकफास्ट गरेर हामी फ्याक्ट्री हेर्न जानुपर्छ. भोलि जाउनु हुँदैन मामा? आज मेरो संस्कृतिसँग मुभी हेर्न जाने प्लान छ. अरू टिकट बुक गरिदिनुहोस् न. ओके, तर भोलिको लागि प्रमिस? प्रमिस. गुड. हेलो. नमस्ते सर. भोजे. हजुर सर. क्युएफएक्समा 3 बजेको सो बुक गरिदिए त भान्जो बाबुको नाममा. यता हजुर, यता यता आउनुहोस्. हो, आउनुहोस्. छोड मलाई, छोड छोड. दादा, मेरो केही दोष छैन दादा, यो सब दुनियाँले गर्दा. मेरो केही दोष छैन दादा. नेपकिन लिएर आउँछु ल. नेपकिन छ किन नि? अझ तिमी कति नै हो के था है. ओके, चाँडै आऊ है. Side.
हेलो मामा। व्हाट? बसेस। वहाँ हुनुहुन्छ उद्योगपति हरीश जी। नमस्ते। वहाँ हुनुहुन्छ हरीश जी को भान्जा को साथी। नमस्ते। के परे यहाँ को नाम? संस्कृत। डीएसपी नेपाल। उहाँलाई देख्दा तपाईँहरूलाई अचम्म लाग्यो होला, हामी ब्युरो यस्तै छौँ, हामी प्रहरी भनेर चिनाउँदैनौँ। के भएको थियो? डीएसपी साहबलाई भन्नुहोस्। नडराओ, डराउनु पर्दैन। जे छ प्रश्न भन्देऊ न। यो दिनको मोबाइल कहाँ छ? यो दिनको फोन मसँग छ। मेरो बहिनीको फोन सिङ्गापुरबाट। ह्यान्ड फ्री गरेर कुरा गर्नुहोस्। हेलो बहिनी, म हरीश दाई। दाई दर्शन। दर्शन, यो दिनलाई कल गरेको एक घन्टा भइसक्यो, त्यसले मेरो कल किन रिसिभ नगरेको दाई? यो दिन बाहिर गएको छ बहिनी, मोबाइल आफ्नो यही छोडेर गएको छ। बाहिर कहाँ गएको छ? संस्कृतिको घरमा बहिनी। संस्कृतिलाई भेट्नलाई। संस्कृतिको सेल नम्बर कति हो? संस्कृतिको नम्बर मसँग छैन। दाई, यो दिन आउने बित्तिकै मलाई कल गर्न लगाउनु है। हुन्छ बहिनी। हस् त दर्शन दाई। हस्। झुट किन बोल्नुभयो? मैले के झुट बोले डीएसपी साहब? यो दिनले मोबाइल घरमा छाडेर संस्कृतिको घर गएको छ। संस्कृति तपाईँसँग हुँदाहुँदै पनि
संस्कृति को मोबाइल नंबर तो वैसा छैन। यो सब झूठ नभएर के हो त? यो कस्तो कुरा गर्नु भएको डीएसपी साहब? केस डिक्लेयर नभएसम्म म कसरी भन्नु मेरो बहिनीलाई कि मेरो भान्जाको किडन्याप भएको छ? केस डिक्लेयर भइसक्यो, तपाईँको भान्जा यो दिन हराएको छैन। उसको अपहरण गरिएको छ। होइन होला सर। तपाईँहरू 2 बजे भोलि मेरो अफिसमा आउनुहोस्, बाँकी कुरा त्यही गरौँ न। भीष्म रेग्मीको एक्लै छोरी तपाईँ? हजुर सर। यो दिनलाई चिना कति भयो? त्यस्तै 8-9 महिना भयो सर। कसरी चिन्नु भयो? फेसबुकमा। फेसबुक? फेसबुक यानी कि सामाजिक सञ्जाल। यसको प्रयोगबाट कतिलाई फाइदा पनि भएको छ र कतिलाई नोक्सान पनि भएको छ। तपाईँले यो दिनको बारेमा साथीहरूबाट थाहा पाएर आफ्नो फेसबुकमा एड गर्नुभयो कि तपाईँलाई उसको बारेमा थाहा थियो र एड गर्नुभयो? उसको नाम मन परेर मैले उसलाई एड गरेकी हो। उसँग फ्रेन्डसिप भएको 7 महिनासम्म पनि मलाई उसको बारेमा केही पनि थाहा थिएन। यदि हजुरलाई विश्वास लाग्दैन भने यो दिनको फेसबुक लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ हजुरले उसको फोटो र नाम बाहेक अरू केही पनि पाउनुहुन्न। साउन 13 गतेदेखि चैत 12 गतेसम्म तपाईँको मोबाइलमा र तपाईँको घरको नम्बरमा यो दिनले 1407 चोटिसम्म फोन गरेको रहेछ। इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। यो दिन आउँदैछ भनेर कसले थाहा थियो? मलाई र हरेश मामालाई। अनि सिनेमा हेर्न जाने कुरा हरेशजीलाई थाहा थियो? मामाले नै टिकट बुक गर्नुभएको। धेरै प्रश्न गर्यो भनेर अप्ठ्यारो नमानिदिनु होला। अनुसन्धानको क्रममा छु,
मेरो बाध्यता बुझ्दिनुहोस्। संस्कृतिजी, सिनेमा हेर्न तपाईँहरू दुवैजना जानुभयो अनि अपहरण छैन नि, यो दिनको मात्रै कसरी भयो? त्यो त मलाई थाहा छैन सर, यो दिनसँग मेरो बिहे हुनु होला थियो। प्लिज, जसरी हुन्छ मेरो यो दिनलाई बचाइदिनुहोस् सर, प्लिज सर। पानी पिउनुहोस्। नो थ्याङ्क्स। नेपाल ह्यान्डिक्राफ्टकी ओनर यशोधराजी तपाईँको आफ्नै बहिनी हो? मेरो मामाको छोरी हो, तर आफ्नो भन्दा पनि धेरै माथिको। जुवा दास कतिको खेल्नुहुन्छ? ओहो, यो के सोध्नु भएको डिएसपी साहब? हेर्नुहोस् हजुर, जुवा, तास, जाड, रक्सी, कन्याहरूबाट प्लिज, म त एकदमै टाढा छु हजुर। 68 साल वैशाख 10 गते अन्ना कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू समातिए र ती समातिएका नेपालीहरू मध्ये तपाईँ पनि एक हुनुहुन्थ्यो। फेरि असार 9 गते एभरेस्ट कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू त्यहाँ पनि समातिए र तपाईँको ब्याड लक, ती समातिएका नेपालीहरू मध्ये एक तपाईँ पनि हुनुहुन्थ्यो। कसिनोमा छापा मारेको भोलिपल्ट अखबारमा निस्केका यी तस्विरहरू तपाईँकै। हेर्नुहोस्, तपाईँ आउट अफ ट्र्याक जान्दै हुनुहुन्छ। नो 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 नो, तपाईँको जानकारीको लागि हरिश मामा, म एकदमै ट्र्याकमा छु। तपाईँकै भान्जाको केसमा छानबिन गर्दैछु। कसिनोमा लत लागेका व्यक्तिहरूले गरेको धेरै अपराधको प्रमाण हामीसँग छ। तपाईँले कसिनोमा निकै पैसा हारिसक्नु भएछ? नो, नेभर। तपाईँले ममाथि झुटो आरोप लगाउँदै हुनुहुन्छ। सहरको 2-2 कसिनोबाट, यदि म गलत छैन भने, तपाईँले 95,75,500 हारेको प्रमाण हामीसँग छ। त्यो प्रमाण झुटो हो। ब्युरोले प्राप्त गरेको प्रमाण कहिले झुटो हुँदैन। हेर्नुहोस् डिएसपी साहब, म एउटा बिजनेसम्यान हुँ, अनेक पार्टीहरूसँग मैले डिल गर्नुपर्छ। हुनसक्छ त्यो विदेशबाट आएको पार्टीहरूसँग म कसिनो गएँ होला। अघिसम्म त जुवा, तास, कन्याबाट धेरै टाढा छु भनेर भन्दै हुनुहुन्थ्यो। मेरो कुरा राख्न दिनुहोस् अनि कुरा प्रष्ट हुन्छ। म अहिलेसम्म कसिनोमा हारेको छैन। मेरो पार्टीहरू आफ्नो ब्ल्याक मनीलाई वाइट गराउनको लागि मबाट भाउचर साइन गराउनुहुन्छ, बस। पैसा आउने ठाउँमा तपाईँले हात हाल्ने बाध्यता त तपाईँको पुरानै बानी हो। 2065 सालमा तपाईँले म्यान पावरको बिजनेस पनि गर्नुभएछ। तपाईँले के भन्न खोजिरहेको? Why are you digging about the past? हरेक मान्छेको विगतसँग वर्तमान जोडिएको हुन्छ। कोरिया पठाउँछु भनेर तपाईँले सर्वसाधारणसँग 12,95,75,000
30,321 रुपियाँ उठाउनु भएछ। पैसा त उठाउनु भयो तर मान्छे पठाउनु भएन। आफ्नो हैसियतमा बसेर कुरा गर। यदि तिमीलाई माथि अझै शङ्का छ भने जानु जिल्ला अदालतमा र पल्टाएर हेर्नुहोस् फाइललाई। मेरो नाममा परेको 4 करोड रुपियाँ मैले तिरिसकेको छु। मलाई सुन्नमा आएको छ कि तपाईँले मार्केटबाट 20 करोडको ऋण लिनुभएको छ। तपाईँले कम सुन्नु भएको छ, 20 करोड होइन, मैले मार्केटबाट 80 करोड ऋण उठाएको छु। हरिशजी, कतै तपाईँले त्यो ऋण चुक्ता गर्नको लागि आफ्नो भान्जाको अपहरण आफै त गर्नुभएन? बस डिएसपी, तपाईँ जान सक्नुहुन्छ। एक मिनट, तपाईँ हाम्रो शङ्खाको घेरामा हुनुहुन्छ। मलाई जानकारी दिए बगैर सर नछोड्नु होला। हेलो, ए डिआइजी, म को हुँ, मेरो हैसियत के छ, एकपटक तिमीले त्यो डिएसपी नेपाललाई राम्ररी सम्झाइदेऊ न। ब्युरोले कसको के हैसियत छ त्यो मतलब राख्दैन, कसले के अपराध गर्यो त्यो मात्र हेर्छ। के चाहियो? तपाईँको गाडीले हाम्रो बाइकलाई छेकेछ, प्लिज। एक्सक्यूज मी, यस, Thank you.
काम पाएर एकै सल्लाह गर्ने यार ढल्ली गरे हामी त ढलिहाल्छ नि साला भाग्न खोज्छ घिचर यसलाई सर यो केसमा यहाँको कुनै प्रोफेसनल ग्याङको हात छैन कुनै नयाँ ग्याङको संलग्नता हुनुपर्छ र यो समूहलाई यो दिनको मामा हरिश थापाले चलाएको हुनुपर्छ हरिश नै यसमा इन्भल्भ छ भनेर कसरी भन्न सक्छौ हरिशको विगत र चरित्रले यही जनाउँछ यो दिन आउँदैछ भन्ने कुरा केवल हरिश र संस्कृतिलाई मात्रै थाहा थियो हरिश मात्र किन सर संस्कृति पनि त हुनसक्छ इम्पोसिबल जोसँग जसको बिहा हुँदैछ उसलाई उसले कसरी किडन्याप गर्न सक्छ बहिनी दर्शन दाई बहिनी भन्नुहोस् न दाई जस रुपियाँ पनि नेपाल आउनु पर्यो किन दाई भान्जाले कसले किडन्याप गरेको छ सर यो हिजोको फोन ट्यापिङ हो यो दिनको किडन्यापर हरिश नै हो सर किडन्यापरले पठाएको फोटो हामीलाई खबर नगरी आमालाई पठाउनुले पनि साबित गर्छ कि हरिश नै किडन्यापर हो सर अर्डर दिनुहोस् सर म तुरुन्तै उसलाई अरेस्ट गरेर ल्याउँछु प्रमाणहरू जुटाउँदै गर्नुहोस् पछि निर्णय गरौँला यो दिन मेरो छोरा मैले तिमीलाई भनेकै थिएँ नि नेपाल लजाऊ भनेर मम्मी म यसको दोषी हो मम्मी मैले गर्दाखेरि नै मैले यो दिनलाई नभुलेको भए म यसको दोषी हो मामु मेरो छोरा हिम्मत राख बहिनी भान्जा बाबुले के पनि हुँदैन तपाईँ चुप लाग्नुहोस् यो सब तपाईँको कारणले भएको हो दाई तपाईँको लापरवाहीले हो बुझ्नुभयो मलाई मेरो छोरा चाहियो हरिशजी अहिले तपाईँसँग को को हुनुहुन्छ मेरो बहिनी र संस्कृति उहाँहरू सबैलाई लिएर तुरन्त मकाउनुहोस् अनि अपहरणकारीले पठाएको यो दिनको फोटो पनि साथमा लिएर आउनु होला फोटो पाएको खबर हामीले कसरी पायौँ भन्ने सुनेर तपाईँलाई प्यास लाग्यो होला होइन तपाईँको प्यास पानीले होइन जुस पिलाएर मेटाउँछु तुरन्त मेरो अफिसमा आउनुहोस् Shit. यो फोटो तपाईँको हातमा कसरी पर्यो
हेर्नुहोस् तपाईँलाई उत्तर दिन जति गाह्रो पर्छ त्यति नै सजिलो हामीलाई प्रश्न गर्नुपर्छ। हेर्नुहोस् डिएसपी साहब, सिग्नलमा मेरो गाडी रोक्दा दुईजना पुछे केटा आएर मलाई यो फोटो दिएको हो। अनि हामीलाई खबर किन गर्नु भएन? कसरी खबर गर्नु? अब यो तपाईँ आफै हेर्नुहोस्। X underscore M A N 1234 at yahoo.com यो हाम्रो फेसबुक आइडी हो। GALAXY ग्यालेक्सी यो हाम्रो पासवर्ड हो। यो आइडी अरू ठाउँमा प्रयोग नगर्नु र अर्को कुरा, फेसबुक खोलेर मेसेज बक्समा जानु, त्यहाँ हाम्रो मेसेज पाउनेछौ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, तिमीले पनि मेसेज त्यसैमा लेखेर त्यही सेभ गर्नु, अर्को फेसबुक आइडी प्रयोग गर्ने भूल नगर्नु। देख्नुभयो डिएसपी साहब कति ब्रिलियन्ट छन् तिनीहरू? सर, अर्को फेसबुकबाट मेसेज सेन्ड गर्दाखेरि के हुन्छ र? अर्को फेसबुकबाट मेसेज पठाउँदा अपराधीले मेसेज पठाएको लोकेसन हामीले थाहा पाउन सक्छौँ। तर नो प्रब्लम, अपराधी जतिसुकै चलाख किन्न होस्, त्यसको समाधान हामीसँग छ। यो सदाराजी, तपाईँलाई कसैमाथि शङ्का छ भने भनिदिनुहोस्। अब बहिनीलाई यहाँको बारेमा के थाहा डिएसपी साहब? प्रश्न मैले तपाईँलाई होइन, उहाँलाई गर्दैछु। आजसम्म हामीले कसैको पनि चित्त दुखाएका छैनौँ, खोइ को माथि शङ्का गर्नु र सर? यशोधराजी, यस्तो केसमा हामीले धेरैजसो घरभित्रकै मान्छेको संलग्नता पाएका छौँ। मेरो मतलब, तपाईँको बारेमा सबै कुरा थाहा पाएकै व्यक्तिले गरेको हुनुपर्छ। सर, मेसेज के आएको छ? तिम्रो भान्जा हामीसँग सुरक्षित छ, कसैलाई पनि यो विषयमा भन्यो भने हामीले अरू यो दिन पाउन सक्छौ, किनकि हाम्रो पेसा नै यही हो। तर तिमीहरूले तिम्रो यो दिन पाउन सक्दैनौ। बाँकी कुरा पछि भन्नेछु। राम्रोसँग माडे म्याच, फेरि सबै चोकर आफूतिर पारलास् नि म्याच भित्र। ओए भरे मलाई भ्याल्युम ल्याइदे, फेरि ट्याप खान थालिस्? ल्याइदे नि त्यसलाई, यो नखाइकन निन्द्रो लाग्दैन यसलाई। फेरि
त्यो साला जन्तुलाई ल्याएदेखि झन् निन्द्रा लागेछ नि के भो के भयो साला चेपिटी नबोल है हेर मेरो यो पजल गेम मिलेकै छैन वयात कुरा नगर है तिमीहरू मान नमान यो पजल गेम मेरो लागि एकदम लक हो क्या यदि केही काम बन्नु छ भने एक सेकेन्डमा मिल्छ भन्न छैन भने घन्टा जस्तो कुरो नगर्न त्यो गेममा पनि कहीँ लक हुन्छ हेर आफू त ढुक्क छु मेरो काम जसरी पनि हुन्छ रातभरि सपनामा गुम्मा डुबेर गाँठ मात्रै गर्न देखाएको छु के को लक नसक्छ तिमीहरू पक तिमीहरूको प्रब्लम म सल्भ गर्छु धीरु भाइ तिमी त यो कुरामा एक्सपर्ट छौ नि तिमीलाई के लाग्छ यस कुनै डाउट छैन साला त्यो चाचललाई न्युरोडमा ठोके जस्तो अर्को सुलेटको काम आएको थियो तर त्योभन्दा पनि यसमा मोटो रकम अनि 100% सेफ देखेर मैले तिमीहरूलाई यो मेरो गोदाम दिएको हो कति जान्छ टोयलेट पनि ए हिजो गर्लफ्रेन्डसँग बेकारमा गुटपा खायो यार न्युरोडो कुहिएको गुटपा होला होइन त्यो त आजकल छोडे यहाँ नि कस्तो माल बनाएको छ हेर्दा साला पेन जस्तो नि छ है मान्छेलाई ठोक्यो भने आत्था भन्न पाउँदैन तँलाई ठोकेर चल्नु भाइ के काम छ तिमीहरूको बरु त्यसलाई हेर राम्रोसँग साला त्यो भाग्यो भने नि तिमीहरूलाई ठाउँको ठाउँ ठोकिदिन्छ साला म यतिले पुग्दाले मेरो पैसा पुरा चाहियो मलाई सोर्छ के पुरा नम्बर 1 तास सोर छ कसरी यसले मारे मारे गर्छ अनु हेरिन साले तास सोर छ देखेको सपना झन्डै पानीमा मिलाइदियो कति टाइम लगास सर कति बेर लाग्यो छिटो निस्क्यो है बाहिर निस्क्यो होला सुनेरस् छिटो निस्क्यो है Let's go! Let's go! Let's go!
एकदम सस्तोमा लगिदिन्छु सर। मे आई हेल्प यु सर? एक्सक्युज मी सर। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार and in business too. Ganda hai par danda hai. Sorry, Mr. Eden. It's pure business. विवेक, कूल डाउन। यो सब के का लागि? किन? तँलाई राम्रोसँग थाहा हुनुपर्छ, यसलाई यसलाई हामीले मार्न उठाएको होइन। किशोर मात्र होइन, यो दिन पनि इन्जोर्ड छ।
र अहिलेको अवस्थामा किशोर भन्दा पनि यो दिन बाँच्नु हाम्रो लागि जरुरी छ। सरी किशोर, मैले कसै कसैलाई अहिलेको अवस्था मात्र बुझाउन खोजेको, तर म केही हुन दिन्न, तँलाई विश्वास गर्छस् नि, तँलाई म केही हुन दिन्न। चुप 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 चुप। राजु, जा डक्टर बोलाएर लिएर। पाख, राजु पनि खाइदिएछ, म लिएर आउँछु। ल सरी। नाटक गर्छस् साला। उहाँलाई चाँडो भन्दा चाँडो अपरेसन गर्नुहोला, किनभने उहाँको घाँटीमा यो काँटाको टुक्रा अड्केको छ, ढिला भयो भने इन्फेक्सन हुनसक्छ। राख्नुहोस्। ओकडा डाक्टर साहब, सिस्टममा छोडिदियो त। थ्याङ्क यू डाक्टर। नमस्ते डाक्टर साहब। जय सिस्टम। बिस्तारै बिस्तारै खुट्टा उता राख्छ, बिस्तारै टेन्सन नलिए सब ठिक हुन्छ, आराम गर। ल आराम गर है। के भयो? थ्याङ्क्स यार। ओ घाइते मुटु, सिस्टम ओके छ कि छैन? जन्तु जति जालमा फसेर चुतुर बुतुर गर्छ नि, त्यति नै फस्दै जान्छ। धेरै चुतुर बुतुर गर्ने होइन नि फेरि, तेरो सिस्टम कोरे जसको भावना बगेर सिङ्गापुरदेखि यहाँसम्म आथिस् नि। के रे त्यसको नाम? संस्कृति। ओ तेरो संस्कृतिलाई मारिदिन्छु, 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 मारिदिन्छु। बहिनी, म एकछिन जिम गएर आउँछु है। कति बेला फर्किनुहुन्छ दाई? सधैँको रुटिन 7 बजेदेखि 9 बजेसम्म। आज नगए हुँदैन, मलाई पनि सन्चो छैन। किन, के भयो बहिनी? डाक्टरलाई बोलाऊ। होइन मामा, पर्दैन, मैले उहाँलाई औषधि दिइसकेको छु र हजुर जाँदा हुन्छ क्लब, म आज घर जाँदिन। थ्याङ्क यू, इट्स ओके। केही पर्यो भने मलाई फोन गर्नु है। हस्, आराम गर्छु। तिमी पनि घर गए हुन्थ्यो नि, यो घर पनि त मेरो हो नि। सपना मेरो साकार हो।
गरिसकेनु तु संस्कृति रन्जमनी कति लेख्यो तिमीहरूले 25 करोड र त्यो एनसीमा होइन डलरमा हुनुपर्छ सर ट्रास सक्सेस भयो आइडी दलमार्गको याकानेति होटल छेउछाउ युज्दैछ तिनीहरू याकानेति चोक नजिक जहाँ पनि हुन सक्छन् सर डिएसपी नेपाल फक तपाईँ उता हेर्नुहोस् हस् सर उता जानुहोस् मैले भने कस्तो लाग्यो ट्रेस गऱ्यो भने नेट कहाँबाट चलाएको छ पत्ता लाग्छ धिरुभाइ जाऊ न न न न तिमीहरूलाई मसँग देखेँ भने
धेरै लफडा हुन सक्छ। तिमीहरू हिँडेर जाँदै गर, म यहाँको नीति आउँछु र केही पऱ्यो भने मलाई कल गर्नु। ल्यापटप निकाल। हजुर। ल्यापटप निकाल। हाम्रो इन्कमले कहाँ ल्यापटप बोक्नु पुग्नु सर? इन्स्टलमेन्टमा भन्नु पर्ला, अहिले ल्यापटप ब्याग मात्रै, कुनै दिन होला ल्यापटप पनि। हामी जान सक्छौँ सर? थ्याङ्क यू नेपाल सर। शिट, देखिस धीरुभाइलाई ल्यापटप दिएर पठाएर कस्तो लफडाबाट बाँच्यो। बल्ले होइन, दिमागले काम गर्नुपर्छ सर। यता कोही फेला परेन। के हो यिनीहरू त? यो दिन फोनमा कुरा गर भन्छ बा साला। त्यो सब यो डिएसपीको सालो। डिएसपी नेपालमा मार्नु ठुलो कुरा होइन, तर त्यसपछि आउने समस्यालाई झेल्नु ठुलो कुरा हो। पैसा त्यसै झर्दैन मेरो भाइ, त्यो पनि 25 करोड। हामी यो दिनलाई फोन गराउँछौँ, तर हामीले चाहेको बेला हाम्रो फोन आउन सक्छ। मामा, मामा यहाँ हेर्नुहोस् त, मम्मी हेर्नुहोस् त, यहाँ यिनीहरूले के भन्दैछन्। कुनै पनि बेला फोन आउन सक्छ अरे। हेलो सर, हरिजीको घरमा फोन आएको छ। त्यो नम्बर कहाँबाट आएको र कसले गरेको पत्ता लगाउन। यो फोन पक्कै पनि त्यही किडन्यापरको हुन सक्छ। डिएसपी सर, मलाई लाग्छ त्यो किडन्यापरहरूको फोन आएको छ। सक्दो कुरा लम्ब्याउने प्रयास गर्नु। हुन्छ सर। ओ घाइते मुटुको सन्तानहरू, के छ खबर? खुब फोन दायाँ बायाँ भइरहेछ होइन त? सिस्टममा छोराले सास फेरे कि फेरेन भन्ने टेन्सन भयो होला होइन? अहिलेसम्म त फेरि नै रहेछ, तर सिस्टममा जति तिम्रो चाल चल्दै जान्छौ त्यति नै फसे जान्छौ नि। फेरि याद गर्नु, धेरै चुतुर बुतुर गरेको मलाई मन पर्दैन नि फेरि। होइन हजुर, हामीहरूले केही चाल चलेको होइन। बरु भन्नुहोस् न, पैसा कहाँ र कसरी पठाइदिउँ? सिस्टममा हामीलाई पैसा लिन हतार भएको छैन, तँलाई दिन हतार भयो बेवकुफ। फोन रितु नेपालको नाममा दर्ता छ। कसको नाममा छ? रितु नेपालको नाममा छ सर। रितु नेपाल, नम्बर के हो भन त सर? 44 75 312। 44 75 312 त मेरो घरको नम्बर हो। रितु नेपाल त मेरो श्रीमती हो।
तेरो घाइते मुडी भान्जासँग कुरा गर सिस्टममा बहिनी भान्जा बाबुको फोन यो दिन मेरो बाबु मामु मामु बाबु तिमी कहाँ छौ सुनिस है त सिस्टममा तेरो छोराको आवाज याद राख त्यो डिएसपीको सिस्टममा आइनिस् भने तेरो छोराको सिस्टम मिलाइन्छु म फेरि बहिनी कति हाँस्न सक्छ हाँस तैले हामीलाई जति दुःख दिएछस् नि तँलाई पनि भगवानले त्यति नै दुःख दिनेछ त किरा परेर मर्छस् किरा परेर ओए सिस्टममा पोथी बासेको मन पर्दैन मलाई फेरि याद राखिस म्याम कहाँ हुनुहुन्छ बाबुले लिनुहोस् सरी अनुवाद यहाँ कोही आएको थियो छैन स्वास्नी छोराछोरीलाई जे पनि गर्न सक्थ्यो तर गरेन हामीलाई डिस्टर्ब गरेर आफ्नो समय खेर नफाल तपाईँको बारेमा उनीहरूले के भन्नु सर डिएसपी नेपाललाई अब के पनि थाहा हुँदैन तिनीहरूले जे भन्छन् त्यस्तै हुन्छ तिमीहरूले भनेकै समयमा रकम ल्याइदिन्छु भनेर भनिदिनुहोस् सर पत्ता लाग्यो त्यसको नाम उमेश कार्की वर्ष 25 सिनामङ्गल सुकुम्बासी बस्ती सर अपहरणकारीको मेल आइडीबाट उसको डिटेल फेला परिसक्यो गुड जब यशोधराजी तपाईँ चिन्ता नलिनुहोस् तपाईँको छोरालाई हामी 2 घन्टाभित्र ल्याइदिन्छौँ किड्न्यापरको पत्ता लाग्यो सर तिनीहरूले दिएको इमेल आइडीबाट सबै कुरा थाहा भइसक्यो इट्स पार्टी टाइम इट्स पार्टी टाइम उमेश खाई
संस्कृति ढोका खोल्न किन ढिलो गरेको संस्कृति तिमी आउनु हुँदैन थियो झन् सिस्टम आउट गरे तिमीले यार गल्तीले सब प्लान चौपट हुन सक्छ चौपट भइसक्यो कप्स या कुनै पनि बेला आउन सक्छ के भन्छ तिमीले तिमीहरूले जुन मेल आईडी युज गरेका छौ नि त्यसैको आधारमा कप्सहरूले सब कुरा पत्ता लगाइसक्यो ओ पागल स्टिव जॉब्स के भयो होला यार गयो के आज त्यो मेल आइडी मेरो साथी उमेशको जो मसँग काम गर्थ्यो तिमी त्यहाँ काम गर्नुभन्दा अगाडि त्यसको मेल आइडी मैले नै बनाएको त्यो साला डिएसपी नेपाल उमेशको घरमा पुग्यो होला किङ स्वयमा हामीलाई त्यसले ट्रेस गरेको थाहा पाएपछि मैले त्यसमा उमेशको डिटेल राखिदिइसकेँ उमेश मरिसक्यो अब डिएसपी नेपाल माथि जानु पर्छ त्यसलाई पहिले भन्नु पर्दैन त कति कुरा सिक्रेट पनि राख्नुपर्छ नो वरिस संस्कृति वी वन यस संस्कृति कुनै चिन्ता छैन अब केही दिनमा नै पैसा हाम्रो हातमा हुन्छ साथी हो वी वन ये यस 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 साला हामीले रिस त्याउँछस् साला हात हाल्छ सिक्न नदिऊ है ठोक्दिऊ है साला रिस ठोक्छ प्रोफेसनल क्रिमिनल ठानेको होइन कहु म चिन्छौ मलाई चिन्छौ एसएलसीमा 92% लिएर डिस्टिङसन हानेको केटी हो म साला भाग्यले ठग्यो मलाई ठग्यो मलाई ऊ को हो चिन्छौ उसलाई ऊ हो विवेक सॉफ्टवेयर इंजीनियर गोल्ड मेडलिस्ट
युएसको स्कलरसिप उसले पाउनु पर्ने थियो, तर पैसामा बिक्ने सरकारले उसको ठाउँमा बिजनेसम्यानको छोरालाई पठायो। अनि ऊ सिद्धार्थ र सिद्धार्थको ड्याडीले जीवनभर कमाएको पैसा नेपाली शब्द सङ्कलनमा खर्च गर्नुभयो, आफ्नो सारा जीवन साहित्यमा बिताउनु भयो। उहाँको प्रतिभालाई कदर गर्दै प्रज्ञा प्रतिष्ठानले उहाँलाई प्राज्ञता बनाइदियो। तर तर 9 महिना बित्दा नबित्दै सरकार ढल्यो र अर्को सरकारले उहाँलाई नालायक निकम्बा सम्झेर पदबाट पदच्युत गरिदियो। यो पीडा सहन नसकेर आफैले लेख्ने कलमले आफ्नै साथीमा रोपेर आत्महत्या गर्नुभयो। जुन देशबाट अङ्ग्रेजी भाषाको जन्म भएको थियो त्यही देशको नागरिकहरूलाई मेरो ड्याडीले पढाउनुहुन्थ्यो। हाम्रो जस्तो सुखी र खुसी परिवार सायदै कसैको थियो होला। ड्याडीको रिटायरमेन्टपछि ड्याडीको 2 साथीले ड्याडीको नाममा आर्थिक स्थिति कमजोर भएकाहरूको लागि फ्री एजुकेसन सेन्टर खोल्ने भनेर एनजिओको प्रस्ताव लिएर आउनुभयो। ड्याडीले नाइ भन्नु भएन। ड्याडीलाई फाउन्डर र मामुलाई प्रिन्सिपल बनाएर फ्री एजुकेसन सेन्टर खोलियो। तर एजुकेसन सेन्टर खोलेको 7 महिनापछि फ्री एजुकेसन सेन्टरको नाममा 5-5 लाखमा तपाईँले हामीलाई अमेरिका लान्छु भनेर पैसा खाएको 6 महिना भइसक्यो, के लिनुहोस्? माइन्ड द ल्याङ्ग्वेज, मैले कसैको पैसा खाएको छैन। यो एजुकेसन सेन्टरको फाउन्डर तपाईँ हो, हामीले तपाईँको नामको कारणले तपाईँलाई पैसा दिएका हौँ। हामीले तिनीहरूलाई सम्झाएर केही दिनको टाइम माग्यौँ। ड्याडीलाई फसाउने ती 2 धेरै खोज्यौँ, हामीले तिनीहरूलाई धेरै खोज्यौँ, तर तिनीहरूको कहीँ पनि केही पत्ता लागेन। तिनीहरूको बारेमा कसैलाई पनि केही थाहा छैन अरे। हाम्रो पैसा फिर्ता ले, फिर्ता ले, फिर्ता ले। हाम्रो पैसा फिर्ता दिन्छ कि दिँदैनस्? जुत्ताको माला लाउनै पर्छ, लाउनै पर्छ। Get away, you! Oh!
त्यो दिनको घटनाले मामुलाई त के पनि भएन, तर बाबा प्यारलाई सुन्नुभयो। हाम्रो घर ब्याङ्कमा धितो राखेर तिनीहरूको सबै पैसा फिर्ता गऱ्यौँ। घरको अवस्था बिग्रिँदै गएपछि मैले पढाइ छाडेर काम गर्न थालेँ। त्यही विवेकसँग मेरो भेट भयो। एक्सक्युज मी, मे आई जॉइन यू? श्योर, थ्याङ्क यू। I'm Vivek, software engineer. Vivek sanga bhet bhaye pachi usko talent ko bare ma thaha bhayo malai. Siddharth, mero classmate, usko daddy ko ghatna pachi dherai frustrated thiyo. Siddharth lai maile Vivek sanga bhet garae. हामी तिनैजना उद्देश्यविहीन थियौँ। कहाँ जाने, के गर्ने, हाम्रो दिमागले काम गरिरहेको थिएन। यो मान्छेहरूको जङ्गलमा हाम्रो आवाज सुनिदिने कोही भएनन्। हामीलाई न्याय दिने कोही निस्केनन्। र त्यसपछि मैले कसैसँग दयाको भीख नमाग्ने निर्णय गरे। एक दिन सिद्धार्थले एनआरएनको इन्टरभ्यू आएको एउटा म्यागजिन देखायो। दुर्भाग्य, त्यो एनआरएन तिमी रहेछौ। यो दिन प्रताप राणा त्यसपछि हामीले तिम्रो बारेमा गुगलमा सर्च गर्यौ। तिमी संसारभरिको धनी नेपाली मध्ये एक हौ भन्ने थाहा पाएपछि हामीले तिमीलाई फसाउने अनेक आइडिया खोज्यौँ। मैले तिम्रो फेसबुक लगइन गरेँ। तिमीले स्ट्याटसमा लेखेका थियौ, मैले अक्सफोर्ड युनिभर्सिटीबाट ग्रेजुएसन गरे पनि म नेपाली साहित्यलाई माया गर्छु। जुन दिन नेपाली भाषामा नोभेल लेख्छु त्यो दिन मेरो सपना पुरा भएको सम्झने छु। तिम्रो रिप्लाई आएपछि हामी एकदमै खुसी भयौँ। डे बाई डे तिमी मेरो मायामा फस्दै गयौ। र अर्को को इन्सिडेन्स, जुन ब्याङ्कमा हाम्रो घर तितो थियो त्यो ब्याङ्क तिम्रो रहेछ। त्यसपछि त झन् तिमीलाई फसाउने योजनाहरू बढ्दै गए। विवेकले हामीलाई किशोरसँग भेट गरायो। किशोर ठमेलमा सानो ग्याङ चलाउँदो रहेछ र उसैको माध्यमबाट धीरुभाइसँग हाम्रो भेट भयो। धीरुभाइलाई तिम्रो बारेमा सबै कुरा बताए। तिमीलाई यहाँ बोलाएर किडन्याप गर्ने प्लानिङ गर्यौ। धीरुभाइको प्लानिङ अनुसार तिमीलाई यहाँ बोलाएर उसैको गोदाममा राख्ने डिसिजन गर्यौ। तिमी आउने डेट फाइनल भयो र तिमी आयो पनि, र हाम्रो प्लान सक्सेस भयो। सरी, यो दिन हामीले जसलाई माया गर्छौँ उसको कमी कमजोरीलाई पनि माया गर्नुपर्छ। त्यो नै साँचो माया हो, होइन र? तिमीले मेरो कमी कमजोरी थाहा पाइहाल्यौ। अब तिमीले मलाई माया गर्छौ या गर्दैनौ त्यो तिमी आफै जान।
संस्कृति मेरो गर्लफ्रेन्ड हो मामु, आई फल इन लभ विथ हर। कहाँ भेटेको उसलाई? मैले उसलाई फेसबुकमा भेटेको। फेसबुक? फेसबुक त फेक हुन्छ। तर संस्कृति फेक होइन मामु, संस्कृति फेक होइन। अबको ठिक 10 दिनपछि शनिबारको दिन ठिक 4 बजे कालीमाटीको यो गल्लीबाट हामीले पैसा लिनेछौँ र पैसा लिनको लागि विवेक, सिद्धार्थ र धीरुभाइ र राजु पनि जानेछ र तिमी डिडिसी पनि। कप्सलाई यो गल्लीबाट हामीले वाच गर्नेछौँ र पैसा लिइसकेपछि यो चारजना को यिनीहरू भन्दैछु, यो चारजना चाहिँ तिमीहरूको सेम गेटअपमा आउनेछन् र कप्सले यिनीहरूलाई एरेस्ट गर्नेछ। यिनीहरूलाई? यस, यिनीहरूलाई यो दिनको किडन्यापको केस लाग्नेछ। यिनीहरू 5-7 महिनामा त निस्किहाल्छन् र यो केस ह्यान्डल गर्न मैले वकिल चुडामणिजीलाई दिएको छु। अनि हामी चाहिँ त्यही राति हामी सबैजना खासा जान्छौँ। खासाको यो होटेलमा केस डिक्लेयर नहुन्जेलसम्म हामी सबैजना त्यहीँ बस्छौँ। केस डिक्लेयर हुँदासम्म त हामी बुढो भइसक्छौँ यार। 2-3 महिनाभन्दा बेसी लाग्दैन र यो केस मिलाए बापत मैले चुडामणिजीलाई 1 करोडमा डिल गरिसकेकी छु। यो दिनले त हामी सबैलाई चिन्छ नि, के गर्ने यार त्यसको? शुक्रबार राति नै युदिनको घरमा बम राख्छु। युदिन 4:30 बजे घर पुग्छ। त्यसको ठिक 5 मिनटमा युदिन, उसको आमा, उसको मामा बुम। हे भगवान्, अब के गर्ने होला? नरुनुहोस् मम्मी, नरुनुहोस्, मेरो विश्वास गर्नुहोस्, हामीलाई हाम्रो घरबाट कसैले निकाल्न सक्दैन। नरुनुहोस् न मम्मी। नमस्ते मामा। नमस्ते हजुर, नमस्ते। म अनइन्भाइटेड आए। बस्नुहोस् मामा। लिनुहोस् हजुरको लाल पुर्जा। आजदेखि तपाईँहरू ऋण मुक्त हुनुभयो। कसले? कहाँबाट? मेरो भान्जा बाबुले। मेरो भान्जा बाबुले विश्व सरको बारेमा पत्रिकामा पढेपछि मलाई सोध्नुभयो। संस्कृतिको ड्याड, यु नो हिम? आई नो हिम रे। उहाँलाई सायदै यो सहरमा नचिन्ने मान्छे कमै होला र मैले भीष्म सर कसरी फस्नुभयो र कसरी ऋणमा पर्नुभयो मैले सब थोक बताएँ।
आई डोन्ट वान्ट टु हियर एनीथिङ मामा। जसरी हुन्छ हजुरले मेरो फादर इन लको ऋण चाहिँ मिना गरिदिनुपर्छ। भान्जा बाबु, कुरा 2-4 लाखको भइदिएको भए मलाई प्रब्लम हुन्थेन, तर यहाँ करोडौँको कुरा छ। म एकपटक बहिनीलाई फोन गरेर सोध्छु। डोन्ट वरी अबाउट मामु, मामा मामुसँग म कुरा गर्छु। यदि मामुले मान्छे भने आई विल पे फ्रम माई अकाउन्ट। भान्जा बाबु, तर तर के मामा, नेपाल ह्यान्डिक्राफ्टको ओनर को हो? हु इज द ओनर अफ नेपाल ह्यान्डिक्राफ्ट? यशोधरा बहिनी। मामु पछि? भान्जा बाबु। भान्जा पछि? भान्जा बुहारी। एक्ज्याक्टली, संस्कृति हुनेवाला हजुरको बुहारी हो। एन भीष्मजी मेरो फादर इन ल हुनुहुन्छ, र जसरी हुन्छ मेरो फादर इन लको ऋण मिना हुनुपर्छ। आई डोन्ट वान टु सी हिज पिक्चर इन एनी अफ द न्युज पेपर एनी मोर मामा, प्लिज। जसरी हुन्छ हजुरले हुन्छ। भान्जा बाबु, म बोर्ड मिटिङ बोलाइहाल्छु। यसको लागि कति दिन लाग्ला मामा? हप्ता दस दिन त म यहाँ हुँदिनँ होला मामा, तर जसरी हुन्छ हजुरले यो काम मेरो लागि गरिदिनुपर्छ मामा। है मामा, प्लिज। ओके भान्जा बाबु, थ्याङ्क यू मामा। I'm always yours. You know, actually तिमीले लभको डेफिनेसन लेखेको थियो कि जसलाई हामी माया गर्छौँ उसको कमी कमजोरलाई पनि माया गर्नुपर्छ। संस्कृति, यसलाई किन ल्याए भनेको? सिस्टम अर्डर गर्नु खोजेको तिमीले? गोदाम ठिक थिएन? यसलाई छाडिदेऊ। के भनेको तिमीले? यसलाई छाडिदेऊ? के कुरा गरेको तिमीले? यो हो विवेक, यसलाई छाडिदेऊ प्लिज। हेर, जुन प्रब्लम मेरो थियो नि, मेरो घर रिलिज भइसक्यो र मेरो घर कम्तीमा पनि 5-7 करोड त आउँछ। यो 25 करोडको कुरा हो, 5 करोडको होइन। यो तिम्रो मात्र समस्या सल्भ भएर भएन, हामी सबैको समस्या सल्भ हुनु पर्यो। मेरो घरको 5-7 करोड र त्यसपछि आएर जति चाहिन्छ तिमीहरूलाई सब दिन तयार छु। जहाँबाट हुन्छ जसरी हुन्छ म लिएर आउँछु। Ah!
तिमीले बिबीले पहिले क्लियरली भनेको थियो होइन र तिमी उता सम्हाल हामी उता सम्हाल्छु भनेर तिमी यो ल्याङ फ्याङ तालेर साथै सिस्टम आउट हुन्छ त सिस्टम कहीँ पनि आउट हुँदैन बुझिस किशोर किशोर तिमीलाई कस्तो छ फिभर त एकदम हाई छ औषधि त खुवाएको छ नि औषधि त सकिसके टाइममै भन्नु पर्दैन किन नभनेको हामी गरेर ल्याउँछौँ ओके जाउँ खै त्यो जग ल्याउ त संस्कृति जाउँ एकछिन छ यार हामी आइहाल्छौँ माही किशोरलाई हेर्दै गर्नु होइन तिमीहरूले यो कहाँ ल्याएको भने औषधि खुवाउने किशोरलाई ढिलो भइसक्यो फेरि मलाई घर पनि जानु छ अब कोही पनि घर जाँदैन किन तिमी गोदाउनमा आउनु यो दिनले तिमीलाई हामीसँग देख्नु अनि डिएसपी नेपालले ट्रेस गरेर हामीलाई दरमागमा सर्च गर्नु अब यो केस एकदम क्रिटिकल भइसक्यो त्यही भएर प्लान चेन्ज गर्नु पऱ्यो साथी नत्र भए हाम्रो सिस्टम आउट हुन्थ्यो संस्कृति पैसाको आँखा हुँदैन अनि कसको मनमा के छ पनि भन्न सकिँदैन यो दलदलमा हामी फसिसक्यौँ डु अर डाई नो रिभर्स गियर यो ह्यान्डराइटिङ मैले कहाँ देखेँ कसको यो ह्यान्डराइटिङ सर भन्नुहोस् फोटो ल्याउनु भयो यस सर Thank you, Nepal sir. Dheeru bhai sana, Sanskriti. छत्तीस सालको प्लस टूमा डिस्टिङसन ल्याएर पनि पढाइ जारी गर्नु भएन नि मेरो बाबाको औषधि खर्च दिनको 1300 भन्दा बेसी लाग्छ सर मेरो बाबाको जिन्दगी भन्दा ठुलो मेरो पढाइ होइन सर यो दिनसँग मेरो थियो सर अर्को फेसबुकबाट मेसेज सेन्ड गर्दाखेरि के हुन्छ र किडन्यापरको पत्ता लाग्यो सर
जिन्दगीमा पहिलोचोटि कुनै केटीको आँसुले फसायो। ए संस्कृति नानी पो आउनुहोस्। ताई घरमा मम्मी हुनुहुन्छ? हुनुहुन्छ। र मामा पनि? राम्रोसँग हेर्ने फेरि। ए मैसा सरी अन्टी, मोबाइल नउठाउनु होला। पैसा दिने कि तपाईँको छोरालाई मार्न लगाइदिउँ? होइन, मेरो यो दिन कहाँ छ? धेरै दोहोरो कुरा गर्ने होइन, तपाईँको छोरालाई अहिले फोन गरेर मार्न लगाइदिन्छु। छिटो अरे के भएको तिमीलाई? छोडिदेऊ। माथि कप्स रहेछ। ओए धीरु भाइ, माई खोइ, ओए ओए सुन्न भनेको के भयो यार? भन्न माई खोइ, ओए मरे थियो साला। यसले गर्दा हाम्रो साथी मरेको, यसलाई उडाइदिन्छु म आज। मेरो सिस्टम आउट गरिदिन्छु आज म। सिद्धार्थ
कन्ट्रोल गर आफूलाई साला सर्ट टेम्पर छ कन्ट्रोल गर्न सक्दिन विवेक कन्ट्रोल हिम प्लिज यो सब पाउनको लागि कसैको हत्या गर्नु हाम्रो उद्देश्य होइन यसै पनि हाम्रो दुईजना साथीहरू मरिसक्यो प्लिज विवेक बस्नु यसलाई मार्छस् त अहिले यसबाट पैसा आइसक्यो यसलाई मारे के फरक पल्ले होइन दिमागले काम गर पौला नभन कुन दिन एरिसले मार्छ तँलाई पोटो नकटेसम्म यसलाई हामीसँग राख्नुपर्छ कहाँ के पर्छ भन्न सकिँदैन संस्कृति तिमी यसलाई लिएर जाँदै गर खचिरोटले त किशोर हामीले जित्यौँ यो जितमा तेरो पनि ठुलो हात छ थ्याङ्क यू यार थ्याङ्क यू किशोर थ्याङ्क यू माई फ्रेन्ड यो पैसाले मेरो आमाको दुइटै किडनी ट्रान्सप्लान्ट गराउँछु दुइटै फेल छ यार अब कति खुसी हुनुहुन्छ होला त जस्तो साथी अरू कहिले पाउँदैन यार भाग्य मैले मात्रै पाउँछ थ्याङ्क यू माई फ्रेन्ड Thank you.
म यो दलदलमा फसिसकेँ। मलाई थाहा छैन यसले मलाई कहाँ पुर्याउँछ। नकाब लाउँदा लाउँदै यो नै अनुहार हो भन्ने लाग्न थालिसकेछ। हो विवेक, अब विवेक रहेन। म यति अगाडि बढिसकेँ कि पछाडि फर्किन सक्दिनँ। सरी यार, तेरो कारणले हामी फस्न सक्थ्यौँ। तेरो भागमा जति पैसा पर्छ तेरो परिवारलाई लगाएर दिन्छु। म पनि त छोरा हुँ, तेरो आमाको उपचार म गराउँछु। आई प्रमिस। साला अलि बैठ जाउ न। वो साला सर्ट टेम्पर जति बेला पनि हाइट हुन्छ। हेर विवेक, मैले तिमीलाई धोका दिन सक्छु, बिलिभ मी। ओइ स्टीव जॉब्स, धोका दिने हैन, धोका भइसक्यो यहाँ। म यो सोच्न पनि सक्दिन। धोका अनि तिमीबाट शोरिम संस्कृति गाडी पर्खिरहेछ, छिटो जाउँ। Thank you.
दृश्य चरित्रम पुरुषस्य भाग्यम दैव न जाने कता मनुष्य मलाई त माथि शंका थियो तैले धोका दिन सक्छस् त्यही भएर डिएसपी नेपालको छतमा छोडेको चिठी तँलाई लेख्न लगाएको मलाई पक्का भयो जुन बेला त यसले भेट्न गोदाउनमा आइस माइला पुलिसले होइन तैले भइस त फसिस संस्कृति त फसिस ऋणमा डुबेको त यो दिनलाई नेपाल भेट्न बोलाउने त वकिल चोडामडी र चारजना क्रिमिनल केटाहरूसँग डिल तेरो ल्यापटप तेरो अनि त्यसमा भएको ग्रान्ड डिजाइन पनि तेरो त फसिस ब्रेकिङ न्युज प्रेमिकाद्वारा नै प्रेमी अपहरित तफसिस तँलाई के लाग्छ मैले यो सब पैसाको लागि गरेँ तैँले मलाई धोका दिइस् यु आर फिनिस्ड यु आर फिनिस्ड Oh!
हिट तेरो सिस्टम याद रख सुबह हिट साले गुड न्यूज सर तिमीले कानूनलाई सहयोग पुर्याएकोले मैले तिम्रो कुरा माथि पुर्याएको छु माथिबाट एकदम सकारात्मक प्रतिक्रिया आएको छ तिमीलाई भेट्नको आएको छ हेर त आई नो एभ्रिथिङ संस्कृति तिमीलाई तिम्रो पास सम्झाएर म तिमीलाई अझ बढी दुखी बनाउन चाहदिन फेसबुकमा फर्स्ट टाइम मेसेज पठाउँदा तिमीले मलाई लेखेका थियौ कि मेरो नोभेलको पहिलो कपी यदि तिमीले पायो भने तिमी आफूलाई भाग्यमानी ठानेछौ त्यही भएर मेरो नोभेलको पहिलो कपी तिम्रो लागि लिएर आएको छु